विश्व स्वास्थ्य संगठनले कोरोना संक्रमणको तेस्रो लहरको चेतावनी दिइसकेको छ। 26 वटा भन्दा बढी मुलुकमा कोरोना संक्रमणको डेल्टा भेरिएन्टले गराएको तेस्रो लहर सुरु भइसकेको छ। छिमेकी मुलुक भारतमा पनि ठूलो चेतावनी दिइसकेको अवस्था छ। नेपालमा भने दोस्रो लहरको भयावह स्थितिलाई चटक्कै बिर्सेर मानिसहरू फेरि लापरवाही गरिरहेका छन् र त्यसैले नेपाल पनि उच्च जोखिममा छ। आज हामी तेस्रो लहरको जोखिम र डेल्टा भेरिएन्टको बारेमा कुराकानी गर्दैछौँ। हामीसँग फोक्सो तथा क्रिटिकल केयर विशेषज्ञ डाक्टर रक्षा पाण्डे हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब अहिले विश्व स्वास्थ्य संगठनले फेरि कोरोना संक्रमणको तेस्रो लहरको चेतावनी दिएको छ। तपाईले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ र नेपाल कतिको जोखिममा छ? हजुर, अब विश्व स्वास्थ्य संगठनले तेस्रो लहर चाहिँ यो डेल्टा भेरिएन्ट जुन इन्डियाबाट सुरु भयो, एन्ड अफ 2020 भनौँ न है, 6 महिना अघि इन्डियाबाट सुरु भएर यहाँबाट अब विदेशी मुलुकतिर फैलेको हो। अब हाम्रो जुन सेकेन्ड वेभ भनौँ न, अब वेभकै कुरा गर्ने हो भने हामी कहाँ अब यो 4-5 महिना अघि जुन आयो त्यो डेल्टा वेभले गर्दाखेरि आएको हो होइन। अब त्यो भएर अब जति माइग्रेसनहरू बढ्दै गयो, अब खुल्दै गयो, त्यही भेरिएन्ट अहिले विदेशी मुलुकमा भएको चाहिँ यो डेल्टा भेरिएन्टले गर्दाखेरि बढेको हो। अब यो अल्फा भेरिएन्ट जुन चाहिँ पहिला युके भेरिएन्ट भन्थ्यो त्यो आउन थालेको थियो अनि त्यसले अलिकति बढ्यो। त्यो सँगसँगै अलमोस्ट एउटै टाइम जस्तोमा डेल्टा भेरिएन्ट पनि बढेको हो होइन। त्यसले गर्दा डेल्टा भेरिएन्टको चाहिँ एकदम इन्फेक्सियस भने सङ्क्रमण एकदम छिटो फैलिने, अलि कडा रोग लाग्ने र यङ मान्छेहरूमा पनि अलि बढी देखेको भएर अलिक खतरनाक भएको थियो कि हामीले त्यो वेभ, हाम्रो दोस्रो वेभ जुन डेल्टा वेभले भएको थियो त्यही वेभ अहिले विदेशमा हुने भएको पनि त्यो डेल्टा वेभले भइरहेको छ कि। हजुर, त्यही त हामीले अमेरिका लगायत विभिन्न देशमा फेरि डेल्टा भेरिएन्टले जनवरी पछि कि धेरै सङ्क्रमण देखिरहेको सुन्यौँ। अब नेपालमा पनि हामीले छिमेकी मुलुक भारतमा पनि डेल्टा भेरिएन्ट यसअघि फैलिसकेको भनेर भनेको, त्यहीँबाट उत्पत्ति भएको पनि भनिएको छ होइन। त्यहाँ यो स्थिति चेतावनी दिइसकेको छ, आगामी 100 दिन चाहिँ उच्च सावधानी अपनाउनु भनेको छ। तर नेपालमा अहिले लापरवाही फेरि सुरु भइसकेको छ। यस्तो अवस्थामा के भन्न चाहनुहुन्छ? कतिको जोखिम रहला, किनकि हाम्रोमा पनि हिजोदेखि केस बढिसकेको अवस्था छ। अब के छ भने अहिलेसम्म हाम्रो भर्खर अब लास्ट 2-3 विक्सदेखि चाहिँ हामी अब लकडाउन खुल्दै गइरहेछ। अब अहिले त अब सबै चिज नै खुल्या जस्तो भइसक्यो, स्कुल बाहेक होइन। सो अब जति यो भेरिएन्ट हाम्रो यो वेभहरू भनेको नै अब मेनली 3 कारणले हुन्छ कि। अब एउटा चाहिँ अब यही लकडाउन खुल्यो, अब लापरवाही गर्यो भने सर्कुलेट जुन यहाँ अहिले भइरहेको वेभ हाम्रो नेपालमा सबै अहिले देखेको डेल्टा हो होइन, त्यो नै बढ्न थाल्छ। अब लकडाउनमा जबरजस्ती घर बसाउनु परेको थियो, अहिले छुट्याएपछि हामीले सावधानी अपनाएन भने त्यो बढ्छ एउटा होइन। अब अर्को चाहिँ अब भ्याक्सिनेसनको रेट कस्तो छ भनेर कि अब जुन पनि खोल्दाखेरि अब हेर्ने हो भने विदेशी मुलुकहरूमा भ्याक्सिनेसन रेट बढाउँदै गएर स्टेज वाइज खोल्दै गइरहेको हुन्छ। अब हामी चाहिँ चुक्यौँ कि त्यसमा, हाम्रो देशमा चाहिँ भ्याक्सिन आउने नै ढिलो भयो होइन। अब त्यसले गर्दा हाम्रो अहिले धेरै कम, अब अस्तिसम्म 3% थियो बिफोर यो आएकोमा है, अब अहिले अलिकति बढ्यो होला। तर के छ भने सबैले आधा भ्याक्सिन, अब फर्स्ट डोजले हामीलाई थाहा छ कि त्यसले फुल इम्युनिटी दिँदैन भनेर। त्यो फुल इम्युनिटी पनि कुनै पनि भ्याक्सिनको 100% छैन होइन। तर त्यसमा पनि एउटा भ्याक्सिन, एक डोजले इम्युनिटी दिँदैन क्या। सो अब आइडियली त हामीले खोल्न थालेपछि पुरा भ्याक्सिनेटेड बनाएर आफ्नो जनसङ्ख्यालाई त्यो गरेर बच्न सकिन्थ्यो, एउटा भ्याक्सिनेसनको भयो। अब अर्को चाहिँ भाइरस नै, अब भाइरस नै फेरि भेरिएन्ट भयो, फेरि म्युटेट भएर बढ्यो भने अब त्यो चाहिँ सावधानी अपनाउँदै भ्याक्सिन दिँदै फेरि यो भाइरसले आफ्नो मोड बदल्यो या म्युटेसन भयो भने त्यो काम नगरेको कारणले हुनसक्छ भन्ने हो कि। अब यसमा चाहिँ अब हाम्रो हातमा म्युटेसन कति हुन्छ भनेर केही त छ होइन, तर यो भाइरसको कुरा भयो यो चाहिँ। तर हाम्रो हातमा भएको चाहिँ एज अ राष्ट्रले भ्याक्सिनेसन बढाउने होइन, त्यो पनि त्यो भ्याक्सिन काम गर्ने चाहिँ भ्याक्सिन जो इफेक्टिभ भ्याक्सिन हो त्यो दिने
हाई रिस्क ग्रुपमा पहिला दिएर तर हाम्रो टार्गेट सबैलाई दिने हुनुपर्छ हैन अब त्यो एज ग्रुप मिल्नेहरू सबैलाई दिने अर्को चाहिँ हामीले आफ्नो पनि यो तपाईले जुन भन्नुभयो नि अब केही नभएको जस्तो हुन थालिसक्यो भनेर त्यो गर्नु भएन के त्यो गरे भने मानिस आफै नै सावधानी भइराको छैन सावधानी त हुनै पर्छ के अब हामीले त यो अर्को केही वर्षको लागि कोभिड हुन्छ भनेर त्यो अनुसारको आफ्नो जीवनशैली बदलिनु पर्छ के हामीले हैन सो त्यो गरेन भने थर्ड के फोर्थ फिफ्थ पनि आउँछ वेभ हैन सो हामीले चाहिँ अब अहिले जुन बिस्तारै बढ्छ त्यो एकदम स्वाभाविक कुरा हो अब हरेक देशहरुको हेर्नुभयो भने लकडाउन इज गर्दै गएपछि नम्बर बढ्दै जान्छ के किनभने मान्छेहरुको मोबिलिटी बढ्न थाल्छ है अब त्यसमा आफ्नो हातमा छ अब तपाईहरु हामी सबैले यो धेरै मान्छे भएको ठाउँमा भिडभाडमा नगर्ने के अब मास्क लाउनु पर्छ सक्यो भने डबल मास्क लाउने आफुलाई सिम्पटम हुने बित्तिकै अब जहिले पनि मेरो थर्ड वेभ फोर्थ वेभ 10th वेभमा पनि कुरा चाहिँ यही हुन्छ हैन कसरी आफुलाई प्रोटेक्ट गर्ने भनेर त्यसमा चाहिँ आफुलाई सिम्पटम आउने बित्तिकै आइसोलेट गरेर टेस्ट गर्ने सिम्पटमहरुलाई हेलचेक्राइ नगर्ने हैन अब जति अगाडि उपचार पायो त्यति राम्रो हुन्छ अब ज्यानको क्षति नहोला तिनीहरु हेर्नु पर्छ अब अहिले बीचमा चाहिँ अस्पतालहरुका बेडहरु खाली हुँदै गएका थिए फेरि अहिले बढेको छ के छ अहिले चाहिँ स्थिति हजुर अब बिस्तारै हाम्रो क्लिनिकमै पनि अब बिस्तारै पेशेन्टको चाप बढ्दै गइराछ है अब पहिला अब लकडाउन भनौं न अब 2 महिना लकडाउन भएपछि जति अब त्यो पिकमा त हामीलाई एकदमै मुस्किल भएको थियो हामी सबैले त्यो दुःख त बेहोर्नु पर्यो हैन त्यसपछि बिस्तारै घट्दै गएपछि अब लकडाउन कडा भइराख्दाखेरि अलिकति कम भएको थियो हैन अब बिस्तारै खुल्दै गएपछि चाहिँ हाम्रो अब कोभिड क्लिनिकमै तल ओपीडी क्लिनिकमै मान्छेहरु आउन थालेका छ के बढिरहेछ अब हजुर बिस्तारै बढिरहेछ तर अब यो महामारीको मेन उनै यही हो के अब के हुन्छ भने अहिलेको लकडाउन 2 हप्ता अगाडि खुलेको लकडाउनको असर या हेलचेक्राइको असर चाहिँ हामीले 6 हप्ता या 8 हप्ता पछि देख्छौं के किनभने बिस्तारै त्यो समुदायमा फैलिदै जान्छ अनि एकैचोटी आउट अफ प्रपोर्सन हुन्छ के अब हाम्रो जनसंख्या एकदम भ्याक्सिनेट भएर एकदम प्रोटेक्टेड भएको भए अब नलाग्ने चान्स बढी हुन्थ्यो लागे पनि भर्ना हुने पर्ने चान्स कम हुन्थ्यो हैन सो त्यो भएन हामी त्यसमा चुकेको छौं त्यही भएर अब त्यसमा चुक्यो भने कसरी बच्ने त भन्दा आफ्नो दायित्व जुन हुन्छ त्यो हेलचेक्राइ नगर्ने त्यसरी बच्न सकिन्छ जस्तो डेल्टा भेरिएन्टले फेरि डेल्टा प्लस पनि आएको थियो म्युटेन्ट हुँदै हैन यो भाइरसले जुन आफ्नो स्वरूप चेन्ज गर्दै लान्छ नि यो प्रक्रिया चाहिँ के सधैँ चलिरहन्छ र अझै यो जति म्युटेन्ट हुन्छ त्यति खतरनाक हुँदै जान्छ के हो हजुर अब भाइरसको एउटा पिक्युलर कुरा नै यसले रूप बदलिलाने नै हो है अब हेर्ने हो भने हाम्रो त्यो इन्फ्लुएन्जाको कुरा गर्ने हो भने हरेक वर्ष हामीले जुन इन्फ्लुएन्जा भ्याक्सिन लाउँछौं त्यो हरेक वर्ष लाउनु पर्ने पनि त्यसले चेन्ज गरिरहने भएर हो है अब भाइरस चाहिँ जति फैलिन्छ नि जति फैलिने एकदम रोकथामै नगरिकन फैलिन्छ त्यसको म्युटेसन हुने चान्स अझै बढी हुन्छ तर नफैले पनि भाइरसको यो चाहिँ के हो भने क्वालिटी नै त्यही हो कि अलिअलि चेन्ज भइरहने हुन्छ चेन्ज हुँदैमा यो खतरनाक हुन्छ भन्ने छैन जब यसले खतरनाक हुन सक्छ आइदर हाम्रो स्वास्थ्यमा अझै बढी कडा रोग लाएर या इम्युन एस्केप भनेको चाहिँ इम्युनिटी ले काम नगर्ने भाइरल इम्युनिटी भ्याक्सिन इम्युनिटी होस् या रोग लागेपछि नेचुरल इम्युनिटी जुन भा हुन्छ त्यसले काम नगर्ने भएपछि चाहिँ भेरिएन्ट अफ कन्सर्न भन्छ त्यो भने चाहिँ यसले हानि गर्न सक्ने भन्ने हुन्छ सो अब यो डेल्टा भेरिएन्ट पनि अब त्यो 1617.1.2 भनेर जुन भनिन्थ्यो हैन भेरिएन्ट अफ कन्सर्नमा डेफिनेटली हो नै हो हैन अनि हामीले आफ्नै एक्सपिरियन्सबाट पनि देखिसक्यौं कि यो चाहिँ अझै कडा अझै सरुवा है अब यो अल्फा भेरिएन्ट भन्दा पनि अझै सरुवा अझै कडा यसले अझै बढी सिकिस्त बनाएको अझै छिटो संक्रमण हुने डेफिनेटली अझै छिटो संक्रमण हुने र अझै बढीलाई संक्रमण गराउन सक्ने त्यसैले अब त झन बढी उच्च सजग हुनुपर्ने बेला हो अब हामीले अहिले देख्छौं भ्याक्सिन लगाउने लाइन हो सार्वजनिक यातायात होस् बजार होस् सबैतिर भिड छ के भन्न चाहनुहुन्छ उनीहरुलाई हजुर अब म चाहिँ हेर्नुस् त्यो नगरौं हैन जुन कुरा आफ्नो हातमा छ
त्यो हामीले सजिलैसँग अपनाउन सकिन्छ है। अब जानुपर्ने ठाउँ र गर्नुपर्ने काम अब त्यो आफ्नो ठाउँमा छ, तर त्यो गर्नुपर्ने ठाउँमा सावधानी अपनाऊ भन्छु म हैन। अब सिम्पल आफ्नो हात सफा राखेर र मास्क लाएर है, अब क्राउडेड एरियामा जानु छ, अलिकति बढी भिड भएकोमा छ भने डबल मास्क लाउने, एकदम टाइट मिलाएर लाउने मास्क हैन। अनि हात धुने अनि दूरी कायम गर्ने है। अब लाइन बस्दा पनि सबैले यसरी गरौँ भन्यो भने हुन्छ। अब भ्याक्सिन हाम्रो कतिजना बिरामीहरू भ्याक्सिन लगाएको एक हप्ता 5 दिन 3 दिनमा पनि आउनु भएको छ कि। अब त्यो उहाँहरूको प्रश्न चाहिँ यो भ्याक्सिनले गर्दा मलाई कोभिड भएको हो भनेर सोध्नुहुन्छ। त्यो चाहिँ होइन, तर भ्याक्सिनमा लाइन लाग्दाखेरि एकअर्कासँग सरेको हुनसक्छ हो। धेरै जस्तो मानिसहरूले एउटा अहिले कम्प्लेन गरेको चाहिँ भ्याक्सिन लगाएपछि चाहिँ कोरोनाकै जस्तो असरहरू देखेको या बिरामी भएको भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ? अब हेर्नुहोस्, भ्याक्सिनमा यो लाइभ भने जीवित कीटाणु हुँदैन है। अब यो त्यसमा के हुन्छ भने अब कुन चाहिँ भ्याक्सिन हो त्यो अनुसारको भ्याक्सिनको टुक्राहरू हुन्छ के। अब टुक्राले कहिले पनि भाइरस रोग दिँदैन। इनफ्याक्ट त्यसले चाहिँ हाम्रो शरीरमा इम्युनिटी बिल्ड गर्छ, त्यसले गर्दा भाइरस मार्ने हो। भ्याक्सिनबाट कोभिड सर्दैन है। त्यसमा कुनै दुई मत छैन, भ्याक्सिनबाट कोभिड सर्दैन। तर अब भ्याक्सिन लिने ठाउँमा चाप बढी हुन्छ मान्छेको हैन। अब त्यसमा आफूले सावधानी अपनाएन भने अब त्यसमा 100 जना मान्छेमा 1 जनालाई 2 जनालाई छ भने उनीहरुबाट सर्या हुन सक्छ। सो अब त्यो भ्याक्सिनबाट नडराउनुस्, सकेसम्म भ्याक्सिनकै एलर्जी भएको मान्छेले नलिने, आफूलाई डाउट छ भने डाक्टरको परामर्शमा बस्ने। जो भ्याक्सिनको कन्ट्रा इन्डिकेसन भने लिनै नहुने धेरै कम छ है। सो सबैले भ्याक्सिन उमेर अनुसारको सबैले भ्याक्सिन लिएको राम्रो। अहिले हाम्रो देशमा लगाइरहेका भ्याक्सिनहरू जुन जोन्सन एन्ड जोन्सन अनि अहिले कोभिसिल्ड त छैन, रोकिएको छ। त्यसैगरी चाइनाको भेरोसिल, यो दुईटा भ्याक्सिनको बारेमा चाहिँ धेरै कुराहरू हुने गरेका छन्। तपाईँ चाहिँ यो दुईटा भ्याक्सिनको बारेमा के जानकारी दिन चाहनुहुन्छ? अब हेर्नुहोस्, भ्याक्सिनहरू अब WHO ले मान्यता दिएको भ्याक्सिनहरूको सर्टन लेभल अफ स्ट्यान्डर्ड हुन्छ हैन। अब बुझ्नुपर्ने कुरा चाहिँ यो जुन भ्याक्सिनहरू जुन बनायो त्यो अहिले आए पनि यो अनुसन्धान धेरै अगाडिदेखि भएको हो हैन। अब कोभिड सुरु भएदेखि नै हो। त्यति बेलाको जुन भाइरस वाइल्ड टाइप भन्छौँ हामी, त्यसलाई मध्यनजर राखेर गरेको हो हैन। अब भ्याक्सिन अब अहिले म्युटेसन भयो, त्यो नयाँ भेरिएन्टमा भ्याक्सिनले काम गर्छ कि गर्दैन भन्ने बहस पनि अहिले संसारभर चलिरहेको छ। हजुर, अब त्यो बारेमा चाहिँ अनुसन्धानहरू भएको छ। अब डेल्टा भेरिएन्टकै उसमा अब हामीले पहिला आएकोमा यो सबै मोडर्ना, फाइजर, अब कोभिसिल्ड, अब यो साइनोफार्महरू र जोन्सन एन्ड जोन्सनहरूको इफेक्टिभनेस जुन भनेर भने हुन्छ त्यो चाहिँ त्यो वाइल्ड टाइपकोलाई हो। अब के देखेको थियो भने फाइजर मोडर्नाहरूको यो सबै यो डेल्टा भाइरसले चाहिँ कुनै न कुनै लेभलमा इम्युन एस्केप गर्छ भने 100% पहिलाको जस्तो भाइरसको हुँदैन, तर प्रोटेक्सन दिन्छ भनेर भनेको छ है। अब कतिसम्मको एक्ज्याक्ट प्रोटेक्सन दिन्छ भनेर अहिलेसम्म तथ्याङ्कमा नम्बर तोकेर दिन मिल्नेसम्मको आएको छैन। आर्टिकल्स रिभ्युज जस्तो यो भाइरस जुन यो भ्याक्सिन चाहिँ कसरी बनेको छ मैले सुनेको, अहिले भेरोसिल जुन भ्याक्सिन लगाइरहेको छ त्यो चाहिँ डेड भाइरस भनेर भनिएको छ। कुनै आरएनए विभिन्न तरिकाले बन्छ नि। यो तपाईलाई यसको बारेमा चाहिँ हाम्रो धेरै दर्शकहरूले गुनासो राख्नु भएको या जिज्ञासा राख्नु भएको भएर अब के भन्ने भाइरस अब के अब कमन उसले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भने अब कतिलाई डर लाग्छ यो भाइरसै छिराएर गर्ने हो कि के हो भनेर हैन। अब कति चाहिँ भेक्टर ऊ भन्छ, त्यो चाहिँ अर्को एउटा भाइरसमा त्यसलाई अब मोडिफिकेसन गरेर यो भाइरस को टुक्रा हुन्छ नि त्यो अर्को भाइरसमा राखेर एडिनो भाइरस भन्नेमा राखेर गरेको हुन्छ। त्यसले चाहिँ हाम्रो शरीरमा गइसकेपछि कोरोनासँग लड्ने एन्टिबडी डेभलप गर्छ। सो अब के भ्याक्सिनको सबै भ्याक्सिनको नट जस्ट कोभिडको भ्याक्सिनको चाहिँ के हुन्छ भने अब यो फाइजर भनौँ कि हैन, अब डेड भाइरस भनौँ कि अब भेक्टर मैले अघि जुन भन्नु हैन, त्यो एमआरएनए भ्याक्सिनहरूको सबैको चाहिँ के हुन्छ भने अब एन्टिबडी बनाउनको लागि त्यो भाइरसको कुनै न कुनै टुक्रा चाहिन्छ जसले चाहिँ त्यो हाम्रो शरीरमा गएपछि हाम्रो एन्टिबडी चाहिँ भाइरसको कुनै पार्ट चिनोस् र त्यसले एन्टिबडी बनाओस्, सो द्याट पछि भाइरस हाम्रो बडीमा छिर्दाखेरि चाहिँ हाम्रो शरीरले चिनोस्।
त्यो यो त यसको अगेन्स्टमा त हाम्रो ऊ छ एन्टिबडी भनेर त्यो एन्टिबडीलाई त्यो भाइरसलाई गएर त्यसलाई रोग दिने त्यसमा। अब रोग फैलिने भनेको चाहिँ त्यो भाइरस बढ्दै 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 गएर हो कि एउटाबाट कतिको प्रभावकारी देखिएको छ। अब अहिलेसम्म त हाम्रो देशमा पनि भ्याक्सिन लाउन लागेको निकै भयो, माग लगाइरहेको थियो। यो दोस्रो वेभमा चाहिँ कतिको प्रभावकारी देखियो? अब प्रभावकारी हेर्नुहोस्, हामीले डेल्टामै पनि होइन, डेल्टासम्म त हेर्नुहोस् न, अब हामी स्वास्थ्यकर्मीले समेत दुईटा भ्याक्सिन पाएको थिएनौँ होइन। डेल्टाको थर्ड वेभ आउनुभन्दा एक हप्ता अगाडि त पायौँ होइन, सेकेन्ड वेभ हाम्रो यहाँको होइन। बट त्यतिन्जेलसम्म जसले भ्याक्सिन पाएको थियो त्यो सबै एक डोज पाएकोहरू थियो कि है। अब आइदर यो चाइनिज भ्याक्सिन और हाम्रो यो कोभिसिल्ड होइन त्यो थियो। तर के देखिया थियो भने एउटा भ्याक्सिन पाएको र त्यो भ्याक्सिन पाएको एटलिस्ट 3 हप्ता भइसकेकोहरूकोमा रोग लागे पनि असर कम थियो भनेको एकदम क्रिटिकल भएको थिएन है। अब त्यसमा कुनै भ्याक्सिनमा अब अहिले के भइरहेछ भने अब भ्याक्सिनहरू पाउँदै गयो, 2टा डोज अब पाउँदै गयो होइन। त्यसमा अब के देखिया छ भने भ्याक्सिन पाउने बिरामी र भ्याक्सिन नपाउने बिरामीमा एकदम मजाको कन्ट्रास्ट देखिएको छ। भ्याक्सिन पाउने बिरामीलाई कोभिड भएको भने अधिकांश बिरामीहरू अलिकति कम भएको छ, सामान्य बिरामी भएको छ। धेरै जसो भर्नै हुनु परे पनि आइसियु गएको, भेन्टिलेटरमा गएको र भएको छैन होइन। अब तर त्यही हुन्छ, अब जति यो बढ्दै गयो, अब यो डेल्टा भेरिएन्टमै भ्याक्सिनहरूको अनुसन्धान भएको छैन। अब यो भेरोसेलहरूको के पनि ऊ छैन, डेटा छैन डेल्टा भेरिएन्टकोमा है। कोभिसिल्डहरूले केही प्रोटेक्सन भनेर ऊ भनेको छ है। अब त्यो गर्दाखेरि चाहिँ अब कतिसम्मको इफेक्टिभ हुन्छ भनेर रियल वर्ल्ड स्टडीहरूले अब भन्छ। अब विदेशतिर भर्खर यो गइरहेछ कि डेल्टा भेरिएन्ट। हजुर। सो हाम्रो त्यो स्टडिजहरूले अब भन्छ। तर हाम्रो एक्सपिरियन्स अनुसार भ्याक्सिन पाएको बिरामीहरूमा डेफिनेटली भर्ना भए पनि अक्सिजन मात्रै नर्मल लो लेभलमा अक्सिजन लिएर गर्न मिल्ने भएको छ। जस भ्याक्सिनको प्रभावकारिता चाहिँ हाम्रो देशमा दोस्रो वेभमै देखिसकेको थियो र त्यो कारणले पनि अब धेरैभन्दा धेरै जनसङ्ख्यालाई भ्याक्सिन छिटोभन्दा छिटो दिन आवश्यक छ। यो त भइहाल्यो। त्यससँगै अब चाहिँ तेस्रो वेभको लागि धेरै मानिसहरू डराइ पनि रहेको स्थिति छ, किनभने तेस्रो वेभ आउला या के गर्ला या मृत्युवरण नै एकदमै चेतावनी दिइरहेको अवस्था छ नि त WHO ले पनि। त्यो कारणले अब यो तेस्रो वेभमै तपाईँको एउटा विशेषज्ञको सुझाव चाहिँ के छ उनीहरूलाई? अब हेर्नुहोस्, उनीहरूलाई मात्र होइन, अब मेरो हामी सबैको लागि चाहिँ के हो भने अब विश्व स्वास्थ्य सङ्घले नै जसरी भन्यो नि भ्याक्सिन इनइक्वालिटी भन्यो। अब यहाँ यो कोभिडले चाहिँ गरिब देश र धनी देशहरूमा धेरै डिफ्रेन्सहरू देखायो होइन। अब सबै संसार सेफ नभएसम्म अब हामी कोही पनि सेफ छैनौँ होइन। अब के छ भने अब मेरो चाहिँ अब सरकारलाई ऊ चाहिँ के हो भने भ्याक्सिन अब जुनै पनि भ्याक्सिन भन्दा नि अलिकति अनुसन्धान हामीले गरेर इफेक्टिभ भ्याक्सिन सकेसम्म छिटो लगाइहाल्ने होइन। अब भ्याक्सिन टनाटन छ, एकदम धेरै छ भ्याक्सिन भन्यो भने सबै एज ग्रुपलाई एकैचोटि लाएर जो आउँछ लगाइदिने हो होइन भने एज ग्रुप रिस्क अनुसार होइन। अब एउटा 65 वर्षलाई कोभिड भएर र 18 वर्षलाई कोभिड भएकोमा धेरै फरक हुन्छ होइन। 65 वर्षको मर्ने चान्स बढी हुनसक्छ या सिकिस्त हुने चान्स बढी हुनसक्छ। सो कम भ्याक्सिन भएको खण्डमा स्ट्रिक्टली हामीले हाई रिस्क ग्रुप अनुसार लगाउने होइन। तर यसैमा खुसी भएर बस्ने होइन, सकेसम्म हामीले अब पैसा खर्च गर्नुपर्छ अब महामारीमा होइन, गरेर इफेक्टिभ भ्याक्सिन अनुसन्धान गरेर कुन चाहिँ राम्रो हुन्छ र कति ल्याउनुपर्छ त्यो एकदम स्टडी गरेर सकेसम्म चाँडो। ज्यानको धेरै क्षति भएर अब टु लेट गरेर केही माने छैन होइन। सकेसम्म यो रोल आउट हामीले गरिहाल्नुपर्छ। त्यो सँगसँगै चाहिँ के भने हामीले केसेसहरू कति बढिरहेछ, अब केसेस बढेछ कि छैन भन्नुलाई हामीले टेस्ट बढाउनु पर्छ। अब अस्तिदेखि हामी त त्यही टेस्ट बढाउ नै भनिरहेछौँ होइन। जब थाहा हुन्छ तब पो आइसोलेट गर्छ, तब कन्ट्याक्ट ट्रेसिङहरू हुन्छ, थाहा नै नभइकन कन्ट्याक्ट ट्रेसिङ हुँदैन हेर्नुहोस् होइन। सो त्यो सँगसँगै हामीले आफ्नो गर्ने टेस्टिङ गर्ने प्रक्रियाहरू बढाउँदै जानु पर्यो होइन।
अनि आइसोलेट गर्ने अनि मोनिटरिङ के यो हामीले चाहिँ तथ्याङ्कहरू नम्बरहरू हेरिरहनुपर्छ त्यो छ भने बेला बेलामा अब कहाँ लिमिट गर्ने के गर्ने नाकाबन्दी गर्ने के गर्ने त्यो हेरिरहनुपर्छ कि जहिले पनि आउट अफ कन्ट्रोल भएपछि गरेर हो लकडाउनको पनि अहिले बहस चलिरहेछ किनभने बिस्तारै केस बढ्दैछ अब एकैचोटि बढिसकेपछि लकडाउन गर्ने कि अहिले नै लकडाउन गर्ने तपाईँको सुझाव चाहिँ के हो अब हेर्नुहोस् लकडाउन भनेको हामीले खालि अब कन्ट्रोल अब एकदम बढ्यो अब एकछिन टाइम दिउँ भनेर त्यस्तो किसिमले भइरहेछ कि लकडाउन त प्रिपरेसनको लागि हो नि त ल त्यति ल हस्पिटल फुल हुन थाल्यो ल अब लकडाउन गर्ने तर त्यो लकडाउन पिरियडमा त के गर्ने त्यो लकडाउन पिरियडै थियो नि भ्याक्सिन टनाटन ल्याएर पुरै भ्याक्सिन दिने सो द्याट जब मैले लकडाउन खोलेँ लकडाउन खोल्नुभन्दा कम्तीमा 2 या 3 हप्ता अगाडि धेरै सकेस धेरैभन्दा धेरै भ्याक्सिनेट गर्ने हो कि सो लकडाउन नि बसेर उ गर्ने मात्र होइन प्रिपेयर गर्ने टाइम हो त्यति बेला झ्याप भ्याक्सिनहरू दिने टाइम हो त्यति बेला हाम्रो यो टेस्टको सङ्ख्या बढाउने टाइम हो त्यति बेला हाम्रो यो बढ्यो भने कहाँ राख्ने के गर्ने त्यो टाइम हो अर त्यति बेला लकडाउन खोलेपछि कसरी फेरि लकडाउन गर्नुपर्छ त भनेर त्यो प्लान लेआउट गर्ने टाइम हो कि अस्पतालहरूको तयारी चाहिँ के छ अहिले हजुर अस्पतालहरूको हामी फर्स्ट वेभदेखि नै तयार थियौँ होइन अब तयारी के हुन्छ भने केस अनुसारको हामीले अब कोभिड भन्दैमा कोभिड बिरामी मात्रै आउँदैन होइन नन कोभिड बिरामीहरूलाई पनि केटर गर्नुपर्छ सो हामीले चाहिँ सबै प्लान लेआउट गरे हुन्छौँ केस लोड बढ्दै गएपछि कुन ठाउँलाई कसरी आइसोलेट गर्ने भनेर त्यो प्रिपरेसन हुन्छ है अब सेकेन्ड वेभ जुन भन्नुभयो त्यो डेल्टा भेरिएन्टको वेभ आउँदाखेरि अब एकदम गाह्रो भएको थियो हामीले क्यापेसिटीहरू धेरै इन्क्रिज गरेको थियौँ है त्यसरी नै हाम्रो क्लियर कट प्लान छ अब सबै हस्पिटलको आफ्नो प्लान जस्तै जस्तो सेकेन्ड वेभमा जुन अक्सिजनको अभाव भएको थियो अब यो थर्ड वेभमा अक्सिजनको अभाव हट्ला हजुर अब त्यो आई होप सो मैले चाहिँ के भन्छु भने त्यो जसरी गर्नु देख्यौँ नि हामीले त्यो मिस्टेक फेरि नहुनुपर्छ कि अब त्यति बेला हामीलाई जुन अक्सिजनको अभावले धेरै ज्यानको पनि क्षति भयो होइन त्यो अनुसारको हामीले अब अक्सिजन हाम्रो सप्लाई सिस्टमहरू बढाएको छौँ अब आई होप हाम्रो देशमै नट जस्ट काठमाडौँमा मात्र होइन देशभरि नै अब कति ठाउँमा अक्सिजन प्लान्ट्सहरू पनि बनाएको छ हामीले तपाईँले अघि सोध्नुभयो नि लकडाउनको काम भनेर यही कामहरू हो क्या लकडाउनमा अब थर्ड वेभलाई कसरी के गर्ने भन्दाखेरि बिरामी हस्पिटलमा आएपछि अस्ति जस्तो अक्सिजनको अभाव नहोस् होइन सो त्यसरी नै गर्ने हो अब त्यो अनुसारको अझै थप भएको बेला के गर्ने भनेर अब सबै हस्पिटलहरूले गरेको अब होस् भन्ने मेरो आशा हो हजुर जस्तो अस्पताल आउने कोरोना सङ्क्रमित मध्ये पहिला आउने सङ्क्रमित र अहिले आउने सङ्क्रमितमा के डिफ्रेन्सेस पाउनुहुन्छ अब मैले चाहिँ फर्स्ट वेभ र सेकेन्ड वेभको कुरा गरौँ होइन फर्स्ट वेभमा हामीले धेरै चाहिँ अलि वृद्ध पेसेन्ट्सहरू देखाएको थियौँ है अब अरू वृद्ध नभए पनि अरू क्रोनिक दीर्घ रोगहरू भएको बिरामीहरू देखाएको थियौँ र धेरै तरुणो व्यक्तिहरू चाहिँ सङ्क्रमित भए पनि साधारण सङ्क्रमित देखाएको थियो कि दोस्रो वेभमा चाहिँ त्यो सिफ्ट देख्यौँ कि हामीले पुरै यङ बिरामीहरू अब हामीले 25 वर्षदेखि 40 वर्षको बिरामीहरू पुरै निमोनिया भएर अक्सिजन चाहिने भएर आएको देख्यौँ कि अब यो थर्ड वेभमा बालबालिका बढी रिस्कमा छन् भनिएको छ यो चाहिँ अब हेर्नुहोस् त्यो त्यसरी आउँदैन है भाइरस म्युटेट भएर या फर्स्ट वेभमा यो बुढो तरुणो र बच्चा भनेर आउँदैन त्यो है अब यो कहाँबाट यो सबै आयो मलाई थाहा छैन यो बच्चाहरूको कुरा होइन तर के हो भने अब यो एउटा थ्योरी चाहिँ के हुनसक्छ भने अब विदेशतिर त अब 18 भन्दा माथि सबैलाई भ्याक्सिनेट गर्दै गयो अब बच्चाहरूको स्टडी नभएर भ्याक्सिनेट भएको छैन त्यो सोचाइले होला तर जुन हामीले सोध्छौँ बुढो तरुणो र बच्चा भनेर त्यसरी आउँदैन हेर्नुहोस् कुनै पनि महामारी होइन उत्तिकै जोखिममा हजुर अब बच्चाहरू भ्याक्सिनेटेड छैन सो उनीहरूलाई सर्ने चान्स बढी हुन्छ तर हाम्रो देशमा तरुणो या वृद्धहरू पनि कति बिचराहरू भ्याक्सिनेटेड हुनुहुन्न कि सो भ्याक्सिनेसन बढाउने आफ्नो काम गर्नुपर्ने जे हो त्यो गर्ने है अब सतर्कता भ्याक्सिन लगाएपछि चाहिँ यो जनस्वास्थ्यका मापदण्ड पालना गर्न पर्दैन भन्ने जस्तो कुरा नि आइरहेछ नि गर्नुपर्छ कि पर्दैन त्यो त एब्सोल्युटली रङ हो हेर्नुहोस् है अब मेरो पर्सनल भ्यू चाहिँ अब सिडिसीले जुन मास्कहरू नलाए पनि हुन्छ भन्ने मेरो पर्सनल भ्यू मलाई त्यो आई डोन्ट अग्री टु द्याट है अब मास्क चाहिँ
लाउनुपर्छ। भ्याक्सिनहरूले धेरैसम्म इफेक्टिभ हुन्छ है, तर भइहाल्यो भने आफूलाई रोग कडा नलाए पनि अरूलाई सार्न सक्ने चान्स हुन्छ। भ्याक्सिन लाएपछि पनि मापदण्ड फलो गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। अनि किन लाउने त भ्याक्सिन मापदण्ड फलो गर्नुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ म के भन्छु भने भ्याक्सिन लाएर तपाईँको मर्ने चान्स 70-80% कम हुन्छ। इनफ्याक्ट त्योभन्दा बढी हो, 90% कम हुन्छ भने रोगै लाए पनि त्यो लिनुहुन्छ कि हुन्न त भनेर आफूलाई सोध्नु पर्यो हैन। भ्याक्सिन लाएर मलाई रोग लाए पनि म मर्न धेरै कम चान्स छ भने त्यो त धेरै ठुलो एडभान्टेज भयो नि भ्याक्सिनको हैन। सो त्यो सोचेर मौका पाएको बेला लाइहाल्ने, तर अब जनताले भ्याक्सिन लाउनलाई सरकारले ल्याइदिनु पर्यो भ्याक्सिन हैन। सो सरकारले जति सक्यो छिटो यसलाई प्रायोरिटी बनाएर भ्याक्सिन रोल आउट प्लान गर्नुपर्छ। अहिले लगाइएका भ्याक्सिनहरूले पनि कति समय काम गर्ने भन्ने बहस पनि चलिरहेको छ कि यो भ्याक्सिनले साँच्चै नै लामो समय नै प्रभावकारिता देखाउला त? अब त्यो समयले भन्छ है। अब यो 2 वर्ष पनि नभएको रोगमा भ्याक्सिन लगाएको त झन् 1 वर्ष पनि भएको छैन है। अब अमेरिकातिरै रोल आउट भएको पनि 1 वर्ष भएको छैन। सो अब यो टाइमले भन्छ, तर अहिलेसम्मको स्टडीमा अब 7-8 महिनासम्म पनि बसिरहेको भनेर छ। अब कति ठाउँमा बुस्टर दिनुपर्छ कि भन्ने पनि कुराहरू निस्किरहेको छ है। सो अब यो जवाब, यो प्रश्नको जवाब मसँग अहिले छैन। सो अब जब हाम्रो नयाँ रिसर्चहरूको रिपोर्ट आउँछ त्यति बेला हामीलाई थाहा हुन्छ। अब भ्याक्सिन सँगसँगै टेस्टिङहरू पनि बढाउने, अब यो जहिले पनि नआउला भनेर बसेर हुन्न कि, हामीलाई सेकेन्ड वेभ पनि त कहाँ आउला जस्तो लागेको थियो र हैन। जस्तो कोरोना संक्रमण धेरै लामो समय भयो, किनभने 2019 को अन्तिम दिनदेखि आजसम्म छ हैन। अब हामीले कोरोनासँग कति समयसम्म लड्नुपर्ने होला त? तपाईँ एउटा विशेषज्ञको नाताले कोरोनासँगै हामीले बाँच्न सिक्नुपर्ने हो कि यो भाइरस पछि आफै हराएर जाला कि के होला त? हजुर, कोरोनासँग बाँच्न चाहिँ सिक्नुपर्छ हामीले हैन। अब कहिले मर्छ या जान्छ कि जाँदैन भनेर जुन भन्ने त्यो एकदम आर्बिट्रेरी क्वेसन, त्यसको जवाब हामीलाई थाहा छैन। अगेन समयले भन्छ हैन। तर के भने भाइरसको पनि सबै भाइरसको, अब जस्तो हामीले इन्फ्लुएन्जा पेन्डेमिक हेर्ने हो भने हैन, त्यसको पनि 4-5 वर्षपछि भाइरस त्यो महामारी कम भयो, तर हामीले अहिले हरेक वर्ष इन्फ्लुएन्जा त देख्छौँ हैन। सो यसको पनि भाइरसको अब म्याक्सिमम हुँदै गएर अब धेरैजना जति सक्यो संसारभरिको पपुलेसन बढी भ्याक्सिनेटेड भएर नेचुरल इम्युनिटी र भ्याक्सिनको इम्युनिटी भएर जनसङ्ख्या धेरैलाई कि रोग लागेर कि भ्याक्सिन भएर त्यो कन्ट्रोल भएपछि बल्ल यो अलिक कम हुन्छ। तर अर्को 2-3 वर्ष त हामीले योसँग बाँच्नै सिक्नुपर्छ। अन्तिममा अब यो तेस्रो वेभ आउँदैछ भन्ने चेतावनी विभिन्न ठाउँबाट आउँदै गर्दाखेरि अन्तिममा के भन्न चाहनुहुन्छ? अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हामी सबैले आफ्नो ज्यान जोगाउन सक्छौँ है। अब त्यो भाइरसबाट बचेर जुन चाहिँ आफ्नो मास्क लाउने, नचाहिने ठाउँमा हुलमुलमा नजानुहोस्, एकदम जरुरी काममा मात्र जाने, गयो भने पनि सेफ्टी अपनाउने। हेर्नुहोस्, यो बढ्ने र घट्ने केही हदसम्म हाम्रो हातमा पनि छ है। अब यो वेभ हुन नदिएर हामीले चेन ब्रेक गऱ्यो भने यो फैलिन पाइँदैन। सरकारले यथाशीघ्र भ्याक्सिन ल्याउने, टेस्टिङहरू बढाउने अनि मोनिटर राम्ररी गरिरहनु पर्यो है यो। अनि त्यो अनुसारको चेन्जेसहरू ल्याउने, अब ठाउँमा बन्द गर्ने कि के गर्ने त्यो अनुसारको समयअनुसार हेर्नुपर्छ। महामारी लड्नको लागि हामी कहिले पनि धेरै प्रिपरेसन, ओभर प्रिपेयर्डनेस कहिले पनि हुँदैन कि है। चाहिने भन्दा बढी प्रिपेयर गऱ्यो भने हामीलाई नै फाइदा हुन्छ। कुनै पनि भाइरसको सङ्क्रमण तुरुन्तै हराउने हुँदैन कि त धेरैभन्दा धेरै सङ्क्रमित भएर यसले नेचुरल इम्युनिटी डेभलप हुनु पर्यो कि भनेदेखि धेरैले खोप लगाउनु पर्यो। तैपनि भाइरस हराएरै भने जाँदैन। हामीले उच्च सावधानी अपनाउँदै अब कोरोना भाइरससँगै बाँच्न भने सिक्नुपर्छ। तर पनि सावधानी अपनाउन भने हामीले जुन दोस्रो वेभमा जुन खालको भयानक स्थिति देखेका थियौँ त्यसलाई सम्झेर पनि अब अस्पतालका बेडहरू पुनः भरिँदै गएको अवस्थामा सबैजना उच्च सावधानीमा रहन आवश्यक छ। क्यामेरामा विनोद बजगाई र सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।